नमस्कार। कथा चौतारीको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनित कुमार। आजको कथा चौतारीमा हामीलाई कथा पठाउनु भएको छ उदयपुरबाट विक्रम पाण्डेजीले। उहाँको अल्लारे शिक्षक नामको कथा यसरी सुरु हुन्छ। पहिलो प्रपोज्ड। टेक केयर। लाग्छ बनावटी हो, टाइम पासको लागि मात्र हो। जब सङ्गतले नजिकिन्छ मधुमास बन्छ सम्बन्ध। प्रेमको आभास हुन थालेपछि नयनले खोजिरहन्छ उसैको आकृति। ओठहरू बार बार पुकारिरहन्छ उसैको नाम। मुटु लाग्छ धड्किरहेछ उसैको आगमनको प्रतीक्षामा। यसै जिन्दगी मिठास लाग्छ। युगौँसम्म जिउने चाहना हुन्छ। जिन्दगीको पूर्ण परिभाषा पाए जस्तो लाग्छ। त्यसैले त भनिन्छ नजानेरै हुने गर्दछ प्रेम र युगैसम्म बाँचिरहन्छ। संस्थागत विद्यालयमा शिक्षक र विद्यार्थीको आउने जाने टर्नओभर क्रम या भनौँ एकले अर्कोमा विविध प्रलोभनमा लाने प्रवृत्ति बढ्दो छ। एउटा भ्याकेन्सी पूर्ति गर्न नियुक्ति भएँ म। 1-2 महिना एडजस्ट हुनै लाग्यो। ग्रेजुएसन लेभल सकेर पढाउन नियुक्त भएको मैले न्युमेरिकल सब्जेक्ट हेर्नुपर्ने भयो। कक्षाहरू सकेसम्म उत्कृष्ट ढङ्गले प्रस्तुत गर्दै आइरहेको थिएँ। आफूले जानेको र विषयवस्तुले मागेको 100% कन्जुसाइ नगरिकन दिनुपर्छ। विद्यार्थीलाई सकेसम्म गलत सिकाउनु हुन्न, बरु नजानेको अर्को दिन जानेर मात्र सिकाउनुपर्छ भन्ने मेरो मान्यताले छिट्टै विद्यार्थीमाझ प्रिय बनेको भान भयो। स्टिक पनिसमेन्ट भन्दा पनि बोली र व्यवहारले पढ्न प्रेरित गर्नुपर्छ। सकारात्मक उत्प्रेरणाले मात्र अबको जेनेरेसन उत्प्रेरित हुन्छ भन्ने मेरो धारणाले सबै विद्यार्थीसँग फ्रेन्डली व्यवहार गर्न थालेँ। मेरो उक्त विचार धारणा धेरै हदसम्म सफल रह्यो। 3 महिना सकियो। प्रथम त्रैमासिक परीक्षा आयो। नतिजा सुधारोन्मुख भयो। थोरै सन्तुष्टि मिल्यो र अझै मेहनत गर्ने र गराउने हौसला बढेर आयो। यता स्टाफबीच पनि घनिष्ठता बढ्दै थियो। सबै मिलनसार र सहयोगी स्वभावका थिए। स्टाफहरू धेरै जति अविवाहित नै थिए। प्राय सबैजना कलेज पढ्दै गरेका। पढाइ खर्च जुटाउन पार्ट टाइमको रूपमा पढाउन गएका थियौँ। जम्मा 24-25 जना थियौँ टिचरहरू, जसमा आधा जति त अनम्यारिड नै थियौँ, जसमध्ये एक थिइन्। किन उनलाई यहाँ उनी तिमी भनेर सम्बोधन गर्न मन लाग्यो। लामो सिल्की कपाल, ठुलो कालो गाजलु आँखा, सर्लक्क हाइट भएकी, सधैँ मिठो मुस्कान छरिरहने, तिखो सुरिलो स्वर सुन्दा मिठास लाग्ने मिस। मन र मस्तिष्कको तालमेल मिलेन क्यारे। त्यसैले त पढाउन गएको म उसैलाई हेरिरहँ लाग्न थाल्यो। कुरा गरिरहँ लाग्ने, नजिकै बसिरहँ लाग्न थाल्यो। मिस पनि फ्र्याङ्कली रहेछिन्। सुरुवात सामान्य परिचयबाट सुरु भएको हाम्रो सम्बन्ध छिट्टै घनिष्ठतामा परिणत भएको महसुस गरेँ। हामी एक अर्कासँग खुलेर बोल्न थाल्यौँ। थोरै समय पायो कि बोल्न पुगिहाल्थ्यौँ। मिस नसालु नजरको तिर हान्न माहिर, अनि म त्यो नसाको मजा लिइरहेको हुन्थेँ। कुरामा एकचोटि भनेको पनि थिएँ, कुन नसालु पदार्थ सेवन गरेर हेर्नुहुन्छ मलाई? तपाईँको नजर पर्यो कि च्याप हुन थाल्छु म। अफिसभित्र हुँदा धेरै जति समय हाँसी मजाकमै बित्थ्यो। प्राय मर्निङ एसेम्ब्ली र डिपार्चर प्रे पछिको समय हुने गर्थ्यो हाम्रो लागि। प्राइभेट भए पनि मिलनसार स्टाफ पाएकोले काम दिगदारी लागेको थिएन। अफिसियल वातावरण रमाइलो बन्दै थियो। कक्षा कोठामा जाँदा पनि रमाइलो हुन्थ्यो। स्पेसल 9-10मा जाँदा उनीहरूसँग साथी जस्तो बन्न थालेको थिएँ। एज ग्याप पनि धेरै नभएकोले होला प्राय गफ गर्ने टपिकहरू पनि समान हुन्थे। विषयवस्तुलाई 20-25 मिनट जति समय दिएर बाँकी समय गफमै व्यतीत गरिन्थ्यो। पढाउँदै जाँदा गर्ल्स स्टुडेन्टसँग ज्यादा क्लोज भएको थिएँ। कारण एकजना स्टुडेन्ट असाध्यै राम्री लाग्थे। टिनेजमा रम्दै गरेकी उनी चञ्चले स्वभाव, नम्र व्यवहार, मेहनती, आदर सम्मान गर्न जानेकी, पढाइमा अग्रस्थानमा थिइन्। अझ भनौँ अनायासै फिदा भएको थिएँ उनीप्रति। कक्षामा पस्नसाथ उनको हरेक क्रियाकलाप नोटिस गर्न थालेको थिएँ। कहिलेकाहीँ त एकहोरो टोलाएर हेरिरहनेसम्म भएको थिएँ। उनले होमवर्क गरिनन्, क्लास वर्क बनाएर देखाउँदिनन्, आफूले बुझाएको कुरा उनले चाहिँ बुझिन् कि बुझिनन्, यी सब कुरामा ध्यान दिन थालेको थिएँ। अझ भनौँ धेरै केयर गर्न थालेको थिएँ।
उनीसँग नजिकिने बोल्ने बाहनामा उठाएर सजिलो प्रश्नहरू सोध्ने गर्थेँ। कहिले आई कन्ट्याक्ट हुँदा रातो पिरो हुन्थे, उनी पनि हतपत नजर अन्त लग्थिन्। उनीसँग खुलेर कुरा गर्ने, उनले पनि नबुझेको कुरा सहजै सोध्ने गर्थिन्। घन्टी 45 मिनटको भए पनि 20-25 मिनट पढाएर त्यो पछि गफ गर्नै छाडिदिन्थे। छोड्न साथ सबै आफ्नै तालमा व्यस्त हुन्थे। म चाहिँ मौकाको फाइदा उठाउँदै उनको नजिक गएर कुरा सुन्ने गर्थेँ र उनीसँग कुरा गर्ने गर्थेँ। अफिसभित्र र कक्षाभित्र दुवैतिरको समय रङ्गीन थिए मेरा लागि। मिस पनि जिस्किँदै हाँस्दै नजिक भएकी थिइन्। ती विद्यार्थी सेविका पनि मेरो पिरियड भनेपछि हुरुक्क हुन्थिन्। हुन पनि उनले मेरो सब्जेक्टमा सबैभन्दा राम्रो गर्थिन्। टिफिन अघिको घन्टी मेरो भएकाले टिफिन हुनसाथ खाजा खाना सँगै निस्कन्थ्यौँ। गएर स्टुडेन्टसँगै विशेष उनकै नजिक बसेर खान्थेँ। क्यान्टिनमा प्राय पाइने चटपटे र चाउमिन थियो। हामी धेरै चटपटे प्रेमी थियौँ। म पनि उनीहरूसँगै मिसिएर खाजा खान्थेँ। टिचर र स्टुडेन्टको डिस्टेन्स करिब 45 मिनटको मात्र रहन्थ्यो। त्यो पछि साथी सरह भएको थिएँ। माघ महिना नलाग्दै सरस्वती पूजा विद्यार्थीको महान पर्व भव्यताको साथ मनाउने भनेर फाउन्डरबाट आदेश आयो र एउटा स्टाफ मिटिङ राखेर सम्पूर्ण शिक्षकलाई समूह बनाएर जिम्मेवारी दियो। हाम्रो जिम्मामा पूजा व्यवस्थापन पर्यो, जसमा हामीले विद्यार्थीबाट शुल्क उठाउने र आवश्यक सम्पूर्ण सामान खरिद गर्नुपर्ने भयो। हाम्रो समूहमा 3 जना शिक्षक र 6 जना विद्यार्थीसहित 9 जना थियौँ। संयोगवश सेविका हाम्रै समूहमा परिन्। जाडो घट्दो क्रममा थियो। सरस्वती पूजाको चहलपहल र विविध सांस्कृतिक कार्यक्रमको तयारीले गर्दा खासै पढाउनु पर्दैन थियो। हामी न्यानो घाममै बसेर समूहमा छलफल हुने गर्थ्यो। के सामान कति मात्रामा किन्ने, कति मानिस आउलान्, खर्च कति लाग्ला, कति रकम सङ्कलन होला भनेर लेखाजोखा गरेर समय कटाउने काम गरिन्थ्यो। छलफलको क्रममा म उनलाई लुकेर हेरिरहेको हुन्थेँ। उनले पुलुक्क हेर्दा आँखा जुत्थ्यो। हतपत म नदेखे जस्तो रियाक्ट गर्थेँ। तर यसरी नै तेस्रो पटक हुँदा उनले मुसुक्क मुस्कुराइन् र मैले झन् एकोहोरो हेर्दिएँ। त्यो पछि उनलाई नजर लगाउन अलिक सहज भयो। तर खै उनले के बुझिन्, त्यो पछि परपरै हुन थालिन्। उनलाई नजिकबाट हेर्नको लागि पनि अवसर मिल्न छाड्यो। उनी म नजिक हुनसाथ केही न केही बहानामा भाग्न थालिन्। सरस्वती पूजा आउन 3 दिन मात्र बाँकी थियो। सबै रकम सङ्कलन भइसकेको थियो। पूजाको अघिल्लो दिन स्कुलमै बस्नुपर्ने भएकाले सामान के कति खरिद गर्ने सबैको लिस्ट आउट र को खरिदको लागि जाने भनेर निर्णय गरी स्कुलबाट घर आयौँ। उनी किन टाढा भइन्, कतै गलत त भएन मबाट? यस्ता यावत कुराले मलाई खुब तबला बजाइरहेको हुन्थ्यो। मनमा कुरा खेलाउँदै बेलुकाको खाना खाएर ढल्किरहेको थिएँ। मोबाइलमा टिङ्ग एसएमएसको घन्टी बज्यो। झर्को मानी मोबाइल तानेर हातमा लिएँ। सोचेँ एनसेलको कुन अफर सुनाउन मेसेज पठाएको होला। स्क्रिन अनलक गर्न साथ न्यू नम्बरबाट मेसेज आएको रहेछ। देखि गएँ। त्यो पछि हतपत इनबक्समा गएँ। हेलो सर, गुड इभिनिङ। माम भयो? सन्चै हुनुहुन्छ? तन्द्रामा पुगिसकेको म न्यू नम्बरले दिमागभरि तरङ्ग ल्याइदियो, हलचल मचाइदियो। टाढा हुँदै गएकी उनले मेसेज गरिन्। उनले पनि मलाई चाँदी रहेछिन् भनेर सोच्न थालेँ। आफैमा हराउन पुगेँ। फेरि टिङ एसएमएसको आवाजले झसङ्ग भएँ। त्यही नम्बरबाट थप मेसेज आयो। ओ हेलो, सुतिसक्नु भयो र? मनमा नै हत्तपत्त होइन भन्दै सेविका सम्झेर रिप्लाई गरेँ। सानो झुट बोलेँ। थोरै कामले बिजी थिएँ। सरी फर लेट। इम्प्रेस गर्नु थियो। वास्तविक नचिनी फर्मल कुरा भइसकेपछि सोधेँ, तिमी सेविका हो? रेस्पोन्समा हो मात्र आयो। खोजेको उनी थिएँ। फुरुङ्ग भएँ। खुसीले गदगद भएँ। दिलभरि जसलाई सँगालिएको हुन्छ उसैसँग सामिप्यता बढ्दा लाग्छ यो संसारको सबैभन्दा भाग्यमानी उही हो। म आफूलाई भाग्यमानी मात्र ठान्न थालेँ। टिङ मेसेज आयो। झसङ्ग भएँ। रिस उठ्यो आफ्नै मेसेज टोनसँग। एकछिन दुनियाँ भुलेर उनीसँग रम्न पनि पाइनँ भनेर मेसेज उही नम्बरबाट आएको थियो। के हो मिस्टर, खुब चक्कर चलेको छ कि कसो हो? मिस्टर, यो ओड त सेविकाले पक्कै नभर्नुपर्ने। त्यही पनि नबुझे जसरी मात्र लेखेर पठाएँ। उताबाट ल गर्नु प्रगति, शुभकामना छ। आखिर को हो न्यू नम्बर? अनि शुभकामना के को लागि? सेविका भए यस्तो नभन्नुपर्ने। त्यो पछि मेसेज नगरेर सिधै कल गरेँ। 3-4 पटकमा पनि रिसिभ भएन। बरु एउटा थप मेसेज आयो। सरी, म सेविका होइन, तपाईँको सहकर्मी हुँ।
पूजाको तयारी के कति भयो बुझ्न टेक्स्ट गरेको थिएँ, तर तपाईँ अर्कै चक्करमा हो जस्तो बुझेँ। सो बाई। सारा खुसी एकाएक बिलायो, सुक्खा भयो, लामो खडेरीले खाए झैँ रिस उठ्यो आफैसँग। को हो त सहकर्मी भनेर सोधेँ। म जीविका मिस। हाम्रो त के ख्याल हुन्थ्यो भनेर इन्डाइरेक्टली गुनासो पो व्यक्त गरिन्। ओ जीविका मिस, मतलब उही राम्री मिलनसार मिस। सेविकाको नाम भनेकोले पछुतो लाग्यो। तिनले थाहा पाइन् भनेर पिर लाग्यो। यताको तनावले उताको मेसेज वास्ता गरिन। रिप्लाई नगरेपछि उताबाट पनि कुनै थप मेसेज आएन। आफ्नो गल्तीले आफैलाई खुब पिरल्यो। आइसकेको निद पनि सुहा भयो। छटपटी लाग्न थाल्यो। एकछिन मन भुलाउन फेसबुक खोलेँ। 3वटा मेसेज, 4वटा नोटिफिकेसन र एउटा फ्रेन्ड रिक्वेस्ट देखिहालेँ। फर्स्ट फ्रेन्ड रिक्वेस्ट चेक गरेँ। चञ्चली दीपशिकाबाट रिक्वेस्ट आएको रहेछ। फेक नाम देख्न साथ दिक्क लाग्यो। प्रोफाइल खोलेर चेक गर्न जाँगर चलेन। त्यो पछि मेसेज बक्सतिर लागेँ। त्यो एउटा ग्रुप मेसेज थियो। एउटा चाहिँ उही चञ्चली दीपशिकाबाट आएको थियो। सर, म सेविका हो, एक्सेप्ट गर्नु ल। फेसबुक चलाएको घरमा थाहा पाउँछन् भनेर फेक आइडी बनाएको। मनमनै हवस् भन्दै एक्सेप्ट गरेँ। फेरि उतैबाट मेसेज आयो। हाई सर, सन्चै हुनुहुन्छ? यसरी फर्मली च्याट गर्न सुरु गरेको। कुरा गर्दै 12 बजाइएछ। सुरु दिनमै आफूले मन पराउने कुरा भन्दिए। उनले पनि मन त पर्छ, तर सर भएकाले कस्तो गाह्रो हुन्छ नि नजिकिन भन्दै माया व्यक्त गरिन्। त्यही रात हामी एकअर्कालाई अथाह चाहने, एकअर्कालाई प्रेम गर्ने थाहा भयो। त्यो पछि स्कुल त्यसै रङ्गीन हुन थाल्यो। प्रत्येक बेलुका 2-3 घण्टा कुरा गरेर मात्र सुत्यौँ। सरस्वती पूजा भव्यताको साथ सम्पन्न भयो। 8-10 स्थान फोटो पनि खिच्यौँ। एक्सप्रेस नगरे पनि हामी रिलेसनमा छौँ भन्ने मैले महसुस गरेको थिएँ। सायद उनले पनि। धेरै चाहन्थेँ उनलाई। पढाइमा धेरै सहयोग गर्थेँ। सिकाउने बुझाउने कुरामा प्रायोरिटी उनलाई दिन्थेँ। एकचोटि त अर्को एक स्टुडेन्टले कम्प्लेन पनि गरेको थियो, सर हाम्रो कपीमा पनि कहिलेकाहीँ बनाइदिनु न भनेर। इक्जामको टाइममा पनि सिट प्लानिङ गर्दा उनको मिल्ने साथी र उनलाई हेल्प गर्न सक्नेसँग पारिदिन्थे। सम्बन्धलाई पूर्णता दिन प्रपोज गर्ने सोच आयो। कतै भेटौँ न भनेर उनलाई जति भन्दा पनि उनले मानिनन्। घरबाट हिँड्न दिनुहुन्न, गाली गर्नुहुन्छ भनेर डराइराखिन्। त्यसैले फेसबुकमै प्रपोज गर्ने मनसायले भने, सेविका सुन न, उताबाट हजुर भन्नु न भनेर भनिन्। म तिमीलाई चाहन्छु, म तिमीलाई असाध्यै प्रेम गर्छु। थाहा छ तिमी पनि मलाई प्रेम गर्छौ, चाहन्छौ। त्यसैले यो अनएक्सप्रेस्ड सम्बन्धलाई स्थापित गराउन चाहन्छु। तिम्रो मनसाय के छ? नडराई ढुक्कले भन ल। सहज भएर रेस्पोन्स देऊ न। आई रियली लभ यु। चाहनाले दिलभित्र घिउसरी लड्डु फुटे पनि यथार्थको धरातल दिलको पक्षमा नभइदिँदो रहेछ। उसले लभ यु टूको सट्टा हामी पहिलेदेखि नै रिलेसनमा छौँ डियर सर, जरुरत छैन गर्छौँ गर्दिनौँ सोधिरहन। दिलको भाषा दिलले बुझे पुग्छ भन्दै डिप्लोमेटिक जवाफ दिइन्। जवाफमा खासै चित्त नबुझे पनि यति बुझेँ उनले पनि प्रेम चाहिँ गर्छिन्। हामी प्रेम सम्बन्धमा छौँ। स्कुलमा जाने आउने दैनिकी छँदै थियो। वार्षिक परीक्षा नजिकिँदै गएकाले टिचर र स्टुडेन्ट दुवैलाई प्रेसर नै थियो। जसरी हुन्छ रिजल्ट राम्रो गराउनु थियो। अर्को सेसनको लागि विद्यार्थी र अभिभावक आकर्षणको लागि 100% नतिजा देखाउनु नै थियो। सेविकाको SEE भएकाले उनी यही वर्ष पास आउट हुँदै थिइन्। भन्थिन्, अब हजुरलाई छाडेर जानै पर्ने बाध्यात्मक परिस्थिति आयो नि सर, तर हजुरलाई यति प्रमिस गर्छु, म जहाँ गए पनि, जे पढे पनि, जुन हालतमा रहे पनि हजुरलाई गर्ने चोखो प्रेम सायद सधैँ गरिरहनेछु। म सधैँ हजुरको लागि बाँचिरहनेछु। विश्वास छ हजुरले पनि मेरो लागि मैले बनाएको त्यो मुटुभित्र मलाई मात्र सजाउनु हुनेछ। स्कुलको अन्तिम दिनहरूको कुराकानी निकै प्रेमिल र भावुक हुने गर्थ्यो। फेयरवेल प्रोग्राम पछि हाम्रो भेटघाट हुँदैन थियो। फेसबुक च्याटमै चित्त बुझाउँथ्यौँ। उनको पढाइमा असर नपुगोस् भनेर सकेसम्म कुराकानी छुट्याउँदै पढेर बस भन्दै उनलाई सम्झाउने हौसला दिने गर्थेँ। मैले कुरा छुट्याएकोले रुँदै भन्थिन्, कुरा गर्न मन नभएको हो, हजुर त चेन्ज हुनुभयो। सबै दिन हर समय आफ्नो बसमा नहुँदो रहेछ। उनको SEE आयो। SEE भरि कुराकानी एकदम कम मात्रामा गर्ने। तिम्रो नतिजा राम्रो हुनुपर्छ। SEE भविष्य निर्धारक पनि हो। त्यसैले आफैलाई सम्झाएर राम्रो तयारी गर ल भनेर सम्झाएँ। उनले पनि ज्ञानी भएर हस् भनिन्। SEE सकियो, त्यो पछि के गर्ने के नगर्ने भन्ने अन्योलमा थिइन्। मेरो त दैनिकी उही स्कुल जा आइज छँदै थियो। SEE सकेको भोलिपल्ट नै हामीले भेट गर्ने भयौँ। धेरै दिन नदेखेको नभेटेको न्यास्रो मिल्नलाई मात्र जस्तै भयो। भेटघाट व्यस्त बजारकै चोकमा एकछिन कुरा गरेर छुट्यौँ।
उनी फाइनल्ली काठमाडौँ जाने भएछिन् आइएससी एजी इन्ट्रान्स प्रिपरेसनको लागि। सिसकेको 1 हप्तापछि गइन्। काठमाडौँ जाने भन्दा एक दिन अगाडि हामी रातभर जस्तो च्याट गरेर बस्यौँ। रुन्चे दुखी हुँदै आफ्नो आफ्नो छुट्टिनु पर्दाको पीडा सेयर गऱ्यौँ। एकको साथ बिना अर्कोको जिन्दगी सहज नहुने, एकले अर्कोलाई खुब मिस गर्ने आदि कुरा गऱ्यौँ। तर निकै उत्साहित पनि थिइन् उनी। आफूले चाहेको सब्जेक्टको लागि तयारी गर्न जाँदै थिइन्। फाइनल्ली उनी जाने दिन आयो। बाई डियर भनेर टेक्स्ट मेसेज आयो। म अलिकति सक पनि भएँ। सधैँ उनी मलाई सर भनिरहन्थिन्, तर यो पटक उनले बाई डियर मात्र लेखिन्। शोभायात्रा सानो, राम्रोसँग गएस्, टेक केयर, बाई भनेर भारी मनले बिदा गरे काठमाडौँको लागि। त्यो पछि उनको कुनै खबर आएन। चञ्चली दिप्सीका आइडी खैले अनलाइन देखिन। हजारौँ पटक फोन गर्दा टेलिकमको दिदीले बारम्बार सम्पर्क हुन सकेन मात्र भनिरहन्। सायद ती दिदीलाई झर्को लाग्दो हो मदेखि। त्यति धेरै कल गर्दा पनि सुन्न पाइनँ मैले उनको आवाज अनि खबर। फेसबुकमा अफलाइन मेसेज प्रत्येक दिन पठाउँछु र चेक गर्छु, एक दिन त सिनु होला भनेर। तर मेरो ती सबै प्रयास असफल रहे। उनले त छोडेर गइन्, तर उनीसँगको ती स्कुलको सम्झनाहरू सधैँ ताजै बनेर सताइरहन्छ। जब उनी बस्ने कक्षा कोठा बेन्चमा पुग्छु, बेचैन हुन्छु, रुन मन लाग्छ। क्यान्टिन जाँदा पनि उनकै आवाज सुने जस्तो लागेर झस्किन्छु। म पागल भएँ, सकिनँ बिर्सन। म मर्न चाहन्छु, छोड्न चाहन्छु यो दुनियाँ, कसको लागि बाँच्नु। वाक वालाल्ला गर्दै भमिटिङ पो गर्न थाल्छ। म हतपत उसलाई अँठ्याउँदै एकछिन भमिटिङ गर्न दिएर बसाउँछु। एक बोतल चिसो पानी ल्याएर खुवाउँदै सम्झाउँछु, हेर श्रीदेव, के भनेको यार तैँले यस्तो? हो मैले बुझेँ तैँले चोखो प्रेम गरिस्, उनले पनि गर्छिन् सायद। कुनै परिबन्धमा परेर सम्पर्क गर्न पाइनन् होला, या त ऊ धोकेबाज नै भएर तँलाई छाड्दिन् रे, अथवा तँभन्दा राम्रो पाएर तँलाई छोड्दिन् रे। तर तैँले यो के कुरा गरेको यार? यस्तो मर्ने सर्ने कुरा नगर प्लिज। तेरो साथमा परिवार छ, इष्टमित्र छ, तेरो सिङ्गो करियर छ, अनि म छैन तेरै बच्चैदेखिको साथी। बरु तैँले धेरै झ्याप्छस्, जाउँ हिँड गएर, घरमा गएर रेस्ट गर्नुपर्छ भन्दै यसो उसलाई हेरेको साथी अघि भुइँमा ढलिसकेछ। वर्षे बिदा मनाउन सहरबाट गाउँ आएको साथी मलाई पो तनाव भयो। अब कसरी घर पुर्याउँ? जिन्दगीमा प्रेम उसैसँग होस् जोसँग सम्पूर्ण जिन्दगी बिताउन भनेर भावीले छैटौँमा लेखिदिएको हुन्छ। जिन्दगीमा भेट पनि उसैसँग होस् जोसँग भेटेपछि छुटिन नपरोस्। कि त संसारले नियम बदलिदियोस्, भेट भएपछि कहिले पनि छुट्न नपरोस्। कथा चौतारीको आजको दोस्रो श्रृङ्खला यहीँ सकिन्छ। कथा पठाउनु हुने हाम्रो विक्रम पाण्डेजीलाई धेरै धेरै धन्यवाद।